मैले गरिदिइसकेँ सर। ओके ल नि भनेको हामी च्याप्टर 4 मा प्यासिभ डिभाइसेसहरु जसलाई चाहिँ एनर्जाइज गर्नको लागि हामी एडिसनल पावर सप्लाई एनर्जी चाहिँ दिदैनौं है र पावर च्याप्टर 5 मा हामी एक्टिभ डिभाइसेसहरु पढ्छौं। अब प्यासिभ डिभाइसेसहरु पढ्नुभन्दा पहिला हामी केही फिल्ड इक्वेसन्सहरु पढ्छौं र त्यो प्यासिभ डिभाइसेसहरु मैले भने ट्रान्समिसन लाइन युज गरेर हामी युज गर्छौं। सो जनरली माइक्रोवेभमा 5 गिगाहर्ज भन्दा माथि गएपछि 5 गिगाहर्ज भन्दा माथि गएपछि हामी वेभ गाइड्सहरु युज गर्छौं। वेभ गाइड्स तिमीले कतै फिल्ड भिजिटमा वेभ गाइड्सहरु देखाछ ट्रान्समिटरबाट एन्टेना सम्मको चाहिँ कनेक्टिङ ट्रान्समिसन लाइन चाहिँ यस्तो शेपको वेभ गाइड्सहरु देखाछ कतै देखेँ सर अस्ति। हजुर सर। यो एन्टेना ट्रान्समिटर स्टेसन कुनै पनि ट्रान्समिटिङ स्टेसनमा एन्टेना टु ट्रान्समिटिङ रिसिभिङ स्टेसनमा चाहिँ यो हाई पावर डेलिभर क्यारी गर्ने लो लस कम एजम्पसन एटेन्युएसन एकदम मिनिमम एटेन्युएसनमा काम गर्ने यस्तो मेटालिक डिभाइसेसहरु जसको भित्र चाहिँ इनसाइड चाहिँ हल्लो हुन्छ खाली हुन्छ एयर फिल गरे हुन्छ र बाहिर मेटालिक स्ट्रक्चर युज गरे हुन्छ जसलाई हामी चाहिँ बाउन्ड्री कन्डिसन दिएको हुन्छ। यसले यस्तो रेक्ट्याङ्गुलर साइजको अथवा सर्कुलर साइजको पाइपलाइनको पाइप जस्तो चाहिँ हामी मेटालिक स्ट्रक्चरहरु युज गर्छौं। यसमा चाहिँ अलोयहरु युज गरेर यसलाई हल्का बनाउँछौं र एब्जर्प्सन एकदम कम ट्रान्समिसन कोएफिसिएन्ट एकदम हाई हुन्छ है भनेको कन्डक्टिभिटी एकदम हाई हुन्छ पर्मिटिभिटी र पर्मिएबिलिटी पनि त्यसरी मेन्टेन गरे हुन्छ कि ओन्ली भित्र एयर फिल्ड भएको एब्सोल्युट पर्मिटिभिटी एब्सोल्युट पर्मिएबिलिटीलाई हामीले चाहिँ म्याक्सिमली युज गरे हुन्छ। जनरली 5 गिगाहर्ज भन्दा माथि 5 गिगाहर्ज भन्दा माथि किनभने फ्रिक्वेन्सी बढे अनुसार पावर पनि बढ्छ र पावर ह्यान्डलिङ क्यापासिटी यसको अनलिमिटेड चाहिँ एकदम हाई पावर पनि यसले क्यारी गर्न सक्छ त्यसकारणले यसलाई युज गर्छ। अब त्यो भन्दा तल हामी जनरली लो अलि गिगाहर्ज 1-2 गिगाहर्ज तिर हामी माइक्रोस्ट्रिप्सहरु स्ट्रिप लाइन्सहरु अथवा कोएक्सियल केबलहरु पनि युज गर्छौं है। अब जनरली हामी माइक्रोवेभ भन्ने बित्तिकै ट्रान्समिसन हाई पावर ट्रान्समिसन लाइन्सहरुमा वेभ गाइड्स भनेर बुझ्नु पर्यो। अब वेभ गाइड्सलाई डिफाइन गर्नको लागि हामीले दुई किसिमको वेभ गाइड्सहरु हुन्छ भन्यौं। अब पछि हामी यही पिस अफ वेभ गाइड्सलाई चाहिँ हामी डिफरेन्ट प्यासिभ डिभाइसेसहरु बनाउँछौं त्यसकारणले वेभ गाइड्सको थ्योरी पढौं त्यसपछि प्यासिभ डिभाइसेसहरु पढाउँला है त। अब यो वेभ गाइडमा एउटा लामो डाइमेन्सन छ अर्को सर्टर डाइमेन्सन छ। यसलाई लामो लङ्गर डाइमेन्सनलाई ए ले डिफाइन गरौँ भेरिएबल र सर्टरलाई चाहिँ बी भेरिएबलले डिफाइन गरौँ र यसको लेन्थलाई हाम्रो एउटा एल ले डिफाइन गरौँ यहाँ डिफाइन गरेको छैन व्हाटएभर र यसलाई यो वेभ गाइड्सलाई हामी यसको क्यारेक्टरिस्टिक प्यारामिटर्सहरु इलेक्ट्रोम्याग्नेटिक फिल्ड्सहरु यो भित्र कसरी फ्लो हुन्छ त्यो हेर्न खोजिरहेका। सो त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड्स हेर्नको लागि वेभ गाइड्स बाइ नेचर यसलाई हामी तीनवटा एक्सिसमा चाहिँ एडजस्ट गरेर हेर्छौं एक्स वाइ जेड तीनवटा एक्सिसमा हेर्छौं। तीनवटा एक्सिसमा हेर्छौं र जेड डाइरेक्सनलाई चाहिँ डाइरेक्सन अफ प्रोपगेसन भन्छौं। हामी ए र बी डाइमेन्सनमा ई र एच फिल्ड दिन्छौं अथवा रिसिभिङ गरेका छौं भने ए र बी मा चाहिँ हामी ई र एच फिल्ड हेर्छौं। सो वाइडर डाइमेन्सनमा हामी ई फिल्ड हेर्छौं ई फिल्ड हुन्छ र न्यारो डाइमेन्सनमा एच फिल्ड हुन्छ किनभने प्लेन परपेन्डिकुलर हो नि इलेक्ट्रोम्याग्नेटिक फिल्ड ई एन्ड एच फिल्ड चाहिँ को भेक्टर्सहरु चाहिँ ट्रान्सभर्स हो नि। सो यसलाई त्यसकारणले हामी ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक फिल्ड्सहरु हेर्छौं। त्यसरी यसलाई हामी रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा हेर्छौं भने अब सर्कुलर वेभ गाइड्सलाई हामी स्फेरिकल कोअर्डिनेट सिस्टममा हेर्छौं है त है। स्फेरिकल भन्ने बित्तिकै यसको जेड डाइरेक्सनमा जी डाइरेक्सनमा चाहिँ यो डाइरेक्सन अफ प्रोपगेसन र बाँकी यसको एजिमुथ एंगल फाइ र त्यसको रेडियस आर ले हेर्छौं। सो आर फाइ र मेरो जेड
तीनवटा एक्सिसमा म यसको इलेक्ट्रोम्याग्नेटिक ई फिल्ड र एच फिल्डलाई हेर्छु। अब यहाँ ई फिल्ड र एच फिल्ड भनेर भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ भने दिस इज एउटा मात्रै ट्रान्समिसन लाइन हो। आइदर ई अथवा एच फिल्डबाट म पावर डेलिभर गर्नु छ अथवा पावर रिसिभ गर्नु सक्छु। किन आइदर भने यो भित्र के छ त इयर फिल्ड हुन्छ। इयर भनेको एउटै मिडियम हो। एउटा मिडियम भन्ने बित्तिकै टु वायर लाइन जस्तो कोएक्सियल केबलको जस्तो कन्सेप्ट यसमा हुँदैन। सिंगल वायर कन्सेप्ट हुन्छ। वेल सिंगल वायर मिन्स आइदर ट्रान्सभर्स इलेक्ट्रिक अथवा ट्रान्सभर्स म्याग्नेटिक फिल्ड चाहिँ कन्सिडर गर्दा पुग्छ, अथवा ट्रान्सभर्स इलेक्ट्रिक एन्ड ट्रान्सभर्स म्याग्नेटिक ई एन्ड एच फिल्ड, ई अर एच फिल्ड म कन्सिडर गर्छु। सिंगल मिडियम भएको हुनाले सिंगल मिडियम भएर जान्छ। तिमीले सुनेको छ नि अब कोएक्सियल केबलमा त्यस्तो हुँदैन। के मोड हुन्छ त्यसलाई हामी टीई मोड अथवा टीएम मोड भन्छौँ। तर डबल वायरमा चाहिँ त्यस्तो हुँदैन। आइदर अर भन्ने हुँदैन, एउटै मोड हुन्छ टीईएम, ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक दुईटै हुन्छ है। दुईटा वायर दुईटै चाहिँ मोड हुन्छ, ट्रान्सभर्स हुन्छ। एउटामा म्याग्नेटिक वायर भने अर्कोमा इलेक्ट्रोम्याग्नेटिक त्यसै ट्रान्सभर्स हुँदै जान्छ। सो अलिकति डिफिकल्ट छ, त्यस कारणले पनि वेब गाइड चाहिँ सजिलो छ अर्को सिंगल वायरको कन्सेप्ट भावनाले। त्यसैले अब हामी टीई र टीएम मोडमा हामी इक्वेजन्सहरू हेर्छौँ। अब रेक्ट्याङ्गुलर वेभ गाइडलाई हेर्ने हो भने के हुने भयो त, एउटा अलोङ एक्समा हुने भयो, अलोङ वाईमा हुने भयो, अलोङ जेडमा हुने भयो। मेरो प्रोपगेसन ट्रान्समिसन यो डाइरेक्सन भएको हुनाले यो मेरो मेन जेड डाइरेक्सनमा कति प्रोपगेट हुन्छ। ई फिल्ड अलोङ ए एट ए र एच फिल्ड एट बी मा हामी हेर्छौँ। र ई फिल्ड र एच फिल्डलाई डिफाइन गर्ने हो भने ई फिल्ड र एच फिल्ड भनेको पनि दे आर द सिनुसोइड्स र कसिनुसोइड्स हो। ई फिल्ड मेरो सिनुसोइड्स हो भने एच फिल्ड कसिनुसोइड्स हो होइन, ट्रान्सभर्स हो नि। र यहाँ तिमीहरूले ब्राकेटमा देखाएको छ भने दे आर द इन्टिजर नम्बर्सहरू छ, एम फङ्सन अफ एन र फङ्सन अफ एम। यो एम र एन भनेको चाहिँ नम्बर अफ हाफ सिनुसोइड्स र हाफ कसिनुसोइड्स। यो वेभ गाइड त्यसरी डिजाइन गरेर हुन्छ। हामीले स्मिथ चार्टमा जस्तो वान सर्कल कम्प्लिट गर्दा 0.5 ल्याम्डा गरेर हुन्छौँ भने जस्तो यसमा पनि हाफ ल्याम्डालाई मा डिजाइन गरेर हुन्छ। सो नम्बर अफ हाफ सिनुसोइड्स एमले डिफाइन गर्छ भने नम्बर अफ हाफ कसिनुसोइड्स एनले डिफाइन गर्छ। सो कसिनुसोइड्सले मेरो एच फिल्ड रिप्रेजेन्ट गर्छ र सिनुसोइड्सले मेरो ई फिल्ड रिप्रेजेन्ट गर्छ होरिजन्टल वेभ गाइडमा। भनेपछि यु क्यान इमेजिन मसँग टोटल कतिवटा इक्वेजन्सहरू मैले यसमा रिकल गर्नुपर्ने हुन्छ। र च्याप्टर 4 मा चाहिँ हामी इक्वेसन दिँदैनौँ। च्याप्टर 4 बाट क्वेसन आयो भने त्यहाँ चाहिँ क्वेसन इक्वेजन्सहरू प्रोभाइड हुँदैन, इक्वेजन्स लेख भनेर आएको हुन्छ। एक्सप्लिसिटली डिराइभ नगरिकन एक्सप्लिसिट इक्वेजन्सहरू देऊ भने हुन्छ। अब मोड दुईटा हुने भयो होइन त, टीई र टीएम। अनि चाहिँ टीई को लागि सपोज टीई मोडमा चाहिँ ई फिल्ड र एच फिल्ड हुने भयो होइन त। टीई मोडमा पनि एच फिल्ड र ई फिल्ड हुन्छ, टीएम मोडमा नि एच फिल्ड र ई फिल्ड हुन्छ। भनेपछि टीई मोडमा अलोङ एक्स के हुन्छ ई फिल्ड, अलोङ वाई ई फिल्ड भनेको ई एक्स, ई सब एक्स, ई सब वाई, ई सब जेड, तीनटा, एच सब एक्स, एच सब वाई, एच सब जेड भने 6वटा इक्वेसन मलाई थाहा हुनु पर्यो। त्यस्तै टीएच मोडमा सिमिलरली एच एक्स, एच वाई, एच जेड, ई एक्स, ई वाई, ई जेड 6वटा इक्वेसन मैले यसमा 6 + 6 12। सिमिलरली सर्कुलर वेभ गाइड्सको लागि मेरो ई एउटा मोड टीई मोडमा ई फाई, ई आर र ई जेड एउटा भयो भने त्यसपछि एच फाई, एच आर र एच जेड। अनि टीएच मोडमा ई एक्स, एच एक्स, एच फाई, एच आर र एच जेड अनि ई फाई, ई आर र ई जेड 24वटा इक्वेजन्स चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्छ। एनालिटिकल्ली लेख्ने हो, त्यसमा तिमीहरूले बुझ्यो भने सजिलो छ। म त्यो एक्सप्लिसिट इक्वेजन्सहरू हामी एकचोटि रिभिजिट गर्छौँ इलेक्ट्रोम्याग्नेटिक्समा पढेको इक्वेजन्स।
है। अरू केही क्यारेक्टरिस्टिक प्यारामिटर्सहरू छन्, जस्तो त्यसको त्यो बेलाको वेभलेन्थ कस्तो हुन्छ, इम्पिडेन्स कसरी डिराइभ गर्ने, त्यसको कट अफ फ्रिक्वेन्सी के हुन्छ अथवा क्यारेक्टरिस्टिक फ्रिक्वेन्सी कति हुन्छ, त्यो चिज हामी बिस्तारै हेर्दै जान्छौँ है त। सो अब मैले यहाँसम्म आइपुग्दाखेरि मैले के थाहा पाउनु पर्यो त, मेरो कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ रेक्ट्याङ्गुलर वेभगाइडलाई डिफाइन गर्नु पर्यो, स्फेरिकल कोअर्डिनेट सिस्टममा चाहिँ सर्कुलर वेभगाइडलाई डिफाइन गर्नु पर्यो, र इच फिल्डलाई मैले अलोङ इच डाइरेक्सन चाहिँ डिफाइन गर्नु पर्यो सेपरेटली, एच र ईलाई टिई र टिएम मोडमा है त। यति भनिसकेपछि तिमीहरूले कुरो बुझिसक्यो। अब हामी सल्युसनतिर जान्छौँ। रेक्ट्याङ्गुलर वेभगाइड हेरौँ। रेक्ट्याङ्गुलर र सर्कुलर वेभगाइडमा फरक यति के छ भने, हामी जनरली एकदम हाई पावर र हामीलाई चाहिँ लार्ज साइजमा चाहिँ युज गर्नु पर्यो भने हामी रेक्ट्याङ्गुलर वेभगाइड्सहरू युज गर्छौँ, र अलिकति मिनिएचराइज सानो युज गर्नु पर्यो, अलिक पावर पनि कम भयो भने ठाउँमा चाहिँ हामी सर्कुलर वेभगाइड्सहरू युज गर्छौँ। ठिक छ। ओके, अब रेक्ट्याङ्गुलर वेभगाइडबाट कसको तिमीहरूले म्युट गरेर बस न। हेलो, कसैलाई केही प्रब्लम छ कि जस्तो छ? कहाँबाट आएको नोइज? सुनिरहेको छ मलाई? आइरहेछ आवाज? सुनिरहेछु। डिस्ट्र्याक्ट भयो नि, सुन्दाखेरि म्युट गर न, म्युट गर। भित्र चिया खानुपर्छ, खाजा खानुपर्छ, गफ गर्नुपर्छ भने म्युट गरेर जाओस्। पढ्नेहरूलाई डिस्टर्ब नगरौँ है। एनिवे, अब हामी रेक्ट्याङ्गुलर वेभगाइडको वेभ इक्वेजन्सहरू पढ्छौँ। अब रेक्ट्याङ्गुलर वेभगाइडलाई मैले अघि नै भने टिई र टिएम मोडमा फरक इक्वेजन्सहरू डिराइभ गरेर हेर्छौँ, र यसको सल्युसन अघि नै भने रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा हामी त्यसको सल्युसन निकाल्छौँ है त। अब हामी म्याक्सवेलको बेसिक इक्वेजन्सलाई सो कल हेल्महोल्ट्जको सल्युसन भनेर चाहिँ नोट गर्छौँ, किनभने हामी सबै चिज फेरि इनिसियल्ली पहिला जस्तो डिराइभ गर्दैनौँ है त। यो डेरिभेसन्स तिमीहरूलाई यो सबै अहिले गर्नु पर्दैन, यो चिज सोधिँदैन। यसबाट आउने एउटा इक्वेजन्स आउँछ, 9वटा इक्वेजन्स पछि एउटा चाहिँ 4.9 नम्बरको इक्वेजनमा तिमीहरूले त्यसलाई एक्सप्लिसिटली लेख्छौ र ई फिल्ड र एस फिल्डलाई त्यही फिल्ड अनुसार बुझ्छौ, यो बुझ्नको लागि मात्रै है त। अब लेट्स मुभ अन। सो इलेक्ट्रिक एन्ड म्याग्नेटिक वेभ इक्वेजन्स फ्रम म्याक्सवेल्स फिल्ड इक्वेजन्स इन फ्रिक्वेन्सी डोमेन क्यान बी गिभन एज, होइन त। अब हामीले माइक्रोवेभमा भनेपछि प्रोपगेसन कन्स्टेन्ट गामा युज गरेका थियौँ भने, अब हामी यहाँ चाहिँ वेभ गाइड्स अथवा सर्कुलर, रेक्ट्याङ्गुलर वाट चाहिँ अब अहिले हामी रेक्ट्याङ्गुलर वेभ गाइड्स कन्सिडर गर्ने हो भने त्यहाँ ई फिल्ड, ई फर ई फिल्ड, एच फर एच फिल्ड है, ल हामीले केबाट डिराइभ गर्छौँ? त्यसको प्रोपगेसन कन्स्टेन्ट र त्यसको फिल्ड भेक्टरबाट हामी डिफाइन गर्छौँ। अब यहाँ तिमीहरूले एउटा अपरेटर देखाएको छ, द्याट इज के अपरेटर हो पढिसकेको छ तिमीहरूले है। के हो यो? डेल अपरेटर होइन? हजुर सर। के हो यो फिजिकल्ली? फिजिकल्ली के हो त्यो? पढाएको छ नि, 3वटा अपरेटर युज गरेको छ इलेक्ट्रोम्याग्नेटिक्समा, राइट? छ है, बिर्स्यो? What is this? Gradient. कसरी डिफाइन गर्ने ग्रेडियन्टलाई? के हो ग्रेडियन्ट भने? ग्रेडियन्ट, डाइभर्जेन्स र कर्ल, 3वटा चाहिँ टर्म चाहिँ पढाएको छ तिमीले इलेक्ट्रोम्याग्नेटिक्समा हो सर। ग्रेडियन्टलाई कसरी बुझाएको थियो? दुईटा भेरिएबल छ, सपोज
मेरो यो टेम्परेचर हो T सर्फेसमा म यहाँ छु सपोज यो मेरो ग्राउन्ड सर्फेस है यहाँ 300 केल्भिन छ मेरो है अब म हाइटमा अगाडि बढे यो मेरो हाइट हो माथि हुँदै जाँदा फेरि के हुन्छ त यो हाइट अनुसार टेम्परेचर घट्दै जान्छ एकचोटि थर्मोलाइन्समा पुग्छ त्यसपछि फेरि बढ्छ हो यो स्लोपलाई हामी के भन्छौँ अथवा यो स्लोपलाई दिस इज व्हाट वी कल ग्रेडियन्ट दिस इज dt as a function of ds हो एउटा एक्जाम्पल सो द्याट्स द स्लोप फ्याक्टर पनि हो है हैन हो सर बिर्स्यो त्यसो भने ग्रेडियन्ट हामी इलेक्ट्रोम्याग्नेटिक्स वेभमा वेभ गाइड्समा हामी ग्रेडियन्ट युज गर्छौं त फिल्ड एज अ ग्रेडियन्ट भएर चाहिँ मुभ हुन्छ त यो भेक्टर फिल्ड हो नि यो भेक्टर फिल्ड है त्यो हामी यहाँ युज गर्दैनौं वेभ गाइड्समा है अर्को पढाएको थियो तिमीहरूले डाइभर्जेन्स व्हाट इज दैट डाइभर्जेन्स आइडिया छैन एक्जाम्पल फ्यान घुम्दा के हुन्छ वरिपरिको हावा के हुन्छ यो मेरो फ्यान घुम्यो भने के हुन्छ त्यहाँको प्रेसर डाइभर्ज हुन्छ अथवा त्यसको अपोजिट कन्भर्जेन्स सबै एक ठाउँमा गएर कन्भर्ज हुन्छ हो सो भेक्टर फिल्ड्सहरु चाहिँ एकै ठाउँमा ग्यादर हुन्छ अथवा एक ठाउँबाट डिस्पर्स हुन्छ टु सम डाइरेक्सन्स हैन त्यसलाई हामीले डाइभर्जेन्स भन्नु अब यसलाई हामीले चाहिँ के अपरेटर भन्यो div हो अहिलेको अपरेटरलाई ग्रेडियन्ट अपरेटर युज गरेका थियौं भने यो अब हामी सुनेको छ नि यो अपरेटर के हो यो कल हो सर कल अपरेटर हो दैट इज द क्रस प्रोडक्ट अफ समथिङ हो सपोज हजुर सर कुनै फोर्स यदि रोटेशनल छ भने हामी कल युज गर्छौं गरे हैन त्यस्तो क्रस प्रोडक्ट हो सर अब हामीले कुन फोर्स युज गर्छौं त अघिको तीनटा मध्येमा वेभ गाइड्समा धारामा पानी आउँदा कसरी आउँछ इमेजिन गरेछ सर र सुर यसरी आउँछ र रोटेट भइरहेछ सर रोटेट भएर हैन कता भएर हैन कि डाइभर्ज हुन्छ कि रोटेट सो रोटेशनल फर्ममा आउँछ सो दैट इज द रोटेशनल फोर्स हामी त्यसरी डाइभर्जेन्स युज गर्छौं हैन है अथवा कल दैट इज द क्रस प्रोडक्ट अफ द टु भेरिएबल्स ठीक छ यो भनेको यही नै हो दैट्स द कल ई फिल्ड पनि दैट इज वेभ गाइडमा के हुन्छ एउटा कर्नरबाट अर्कोमा ठोकिन्छ अर्को कर्नरबाट अर्कोमा त्यसरी चाहिँ मल्टिपल रिफ्लेक्सन्सहरु भएर आउँछ त्यसकारणले यस हामी ग्रेडियन्ट पनि होइन डाइभर्जेन्स पनि हैन यहाँ कर्ल को फर्ममा आउँछ कर्ल सो दैट इज द रोटेशनल फिल्ड सो दैट इज व्हाट वी कल हामीले प्रोपगेसन कन्स्ट्यान्टलाई राख्यौं भने ई फिल्डको चाहिँ द कर्ल अफ ई फिल्ड चाहिँ यो एच फिल्ड पनि त्यसरी नै भयो हैन त
दुईटा फिल्ड मसँग रोटेसनल ई र एस फिल्ड आउँछ। अब हामीलाई थाहा छ गामा भनेको के हो त? प्रोपगेसन कन्स्टेन्ट हामीले लास्ट हैन। यो अल्फामा मेरो के हुन्छ? सिग्माको कन्ट्रिब्युसन हुन्छ, जे बिटामा मेरो म्यु र एप्सिलोनको कन्ट्रिब्युसन हुन्छ। त्यसैले एटिन्युएसन छैन, जेरो छ भने मेरो सिग्मा जनरेट हुँदैन है। यो एटिन्युएसन छैन भनेको कन्डक्टिभिटी 1 हो। मैले यहाँ पछि यो कन्डक्टिभिटीलाई फ्री स्पेस वेभगाइड भित्र इयर फिल गरेपछि त्योलाई मैले 1 एज्युम गर्छु, त्यसकारणले यसलाई मैले पछि अब युज गर्दिन, हामी प्रायः से युज गर्दैनौँ। त्यसकारण यसलाई युज नगरिकिन फ्री स्पेसको इम्पिडेन्स 377 युज गरे। यदि यो चेन्ज हुन्छ भने त्यो त्यति आउँदैन, त्यो भ्याक्युमको इमेजिनेसन हो। सो दिस इज हामीले यो लास्ट टाइम हेरिसकेका छौँ। ओमेगा आउँछ मेरो युज हुने फ्रिक्वेन्सी, म्यु भनेको पर्मिएबिलिटी, कन्डक्टिभिटी र पर्मिटिभिटीको प्रडक्ट हो मेरो गामा भनेको। अब यो ई र एस कम्पोनेन्टलाई मैले चाहिँ रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा राख्नको लागि अलिकति हेर्नुपर्छ। यो सबै डिराइभ गर्ने हो भने हामीलाई 3-4 पेजको चाहिँ डेरिभेसन चाहिन्छ, त्यसकारण हामीले सल्भड डेरिभेसन्सहरू युज गर्छौँ। ई र एस फिल्ड मार्क्सवेलको चाहिँ ई र एस फिल्डलाई चाहिँ सो कल हेल्महोल्ट्जको राइट ह्यान्ड रुल छ नि, त्यसलाई युज गरेर XYZ कोअर्डिनेटमा हेल्महोल्ट्जले अलरेडी सोल्युसन दिएको छ, हामी त्यो हेल्महोल्ट्जको सोल्युसन युज गर्छौँ। सो अर्को अर्थमा म्याक्सवेलको ई एन्ड एच फिल्डलाई हेल्महोल्ट्जको राइट ह्यान्ड रुल युज गरेको सोल्युसन्स अब हेर्छौँ। त्यो भनेको अब यहाँ हामी हेरौँ ई र एसलाई एउटै इक्वेजनले डिफाइन गर्नको लागि मैले साई एउटा चाहिँ राखिदिएँ। अहिलेकै इक्वेजन 4.1 र 4.2 लाई मैले सिम्पल अर्को भेरिएबल साईले डिनोट गरेँ है त। कल अफ साई इज इक्वल टु प्रोपगेसन कन्स्टेन्ट इन्टु साई है त। यो युज गरिसकेपछि अब कोअर्डिनेट हेल्महोल्ट्जको इक्वेसन रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा साईको भ्यालु के हुन्छ त? अब यहाँ सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ्स आउँछ, किनभने मसँग 3वटा भेरिएबल्स छ हैन, एक्स वाइ र जेडमा। सो साई अलोङ एक्समा मेरो के हुन्छ? वाइ र जेड दुईचोटि जेरो, पालो जेरो गर्छु, त्यस कारणले सेकेन्ड अर्डरसम्म पुग्नुपर्ने हुन्छ। डेल सेकेन्ड अर्डर डेरिभेटिभ्स अफ साई ओभर डेल एक्स स्क्वायर। अब वाइमा अलोङ वाइमा मेरो एक्स र जेडलाई मैले चाहिँ जेरो गर्दै गर्नुपर्ने भएन, त्यो हुन्छ। र दिस इज द फर्म अफ एक्स वाइ र जेडमा 3वटा फर्म। यो तिमीले पढिसकेका छ हैन, रिकल मात्रै गर्ने हो, ठिक छ? रिकल भइरहेको छ? हजुर सर, भइरहेछ सर। अनि एक्चुअली त्यसको सल्युसन लिनियर सल्युसन अनि इनहोमोजिनियस फर्ममा जाने हो भने त्यसको पार्शियल डेरिभेटिभ्सलाई पनि हामीले डिनोट गर्ने हो भने हैन, सेकेन्ड अर्डर डेरिभेटिभ्सलाई मैले चाहिँ एक्स, त्यसबाट आउने भ्यालुलाई एक्स अलोङ एक्स, वाइ अलोङ वाइ र जेड अलोङ जेड हो नि त। मेरो साई भनेको त्यो प्रडक्ट हो नि, 3टाको लिनियर इक्वेसन्सको प्रडक्ट हो। अलोङ एक्स कोअर्डिनेट, अलोङ वाइ कोअर्डिनेट र अलोङ जेड कोअर्डिनेट होइन। अझै मैले सिम्प्लिफाई फर्ममा लान खोजिरहेको छु ताकि मलाई पछि ई फिल्ड र एस फिल्ड लेख्न सजिलो होस्। त्यसो हो भने अब मैले इक्वेसन 4.5 र 4.4 लाई 5 लाई 4.4 मा लगेर चाहिँ त्यसको पार्शियल डेरिभेटिभ्स निकाल्यो भने के हुन्छ? होमोजिनियस भनेपछि मेरो चाहिँ 4.4 मा जाँदाखेरि के हुन्छ त? मैले त्यसको पार्शियल डेरिभेटिभ्स निकाल्यो भने सेकेन्ड अर्डर डेरिभेटिभ्स अलोङ एक्स स्क्वायर, त्यसको कन्स्ट्यान्ट 1/x क्यापिटल एक्स आयो। अर्को 1/y है, यसलाई चाहिँ करेक्सन गर है, 1/y 1/z, यसको डेरिभेटिभ्स निकाले हैन भने कन्स्ट्यान्ट मेरो 1z कन्स्ट्यान्ट हो, क्यापिटल y कन्स्ट्यान्ट हो, क्यापिटल z कन्स्ट्यान्ट, क्यापिटल x कन्स्ट्यान्ट हो है। भनेपछि द्याट्स द भेरी सिम्पल फर्ममा आयो। अब यसलाई अझै हामी सिम्पल फर्म यो जनरल इक्वेसन्स 4.6 को सल्युसन निकाल्ने हो भने डिनोट गरौँ। डी सेकेन्ड अर्डर पार्शियल डेरिभेटिभ्स अफ डी अफ क्यापिटल एक्स डीएक्स स्क्वायर चाहिँ मेरो सिम्पल मैले यसको निकाल्ने हो भने एउटा कन्स्ट्यान्ट आउँछ के अलोङ एक्स
स्क्वायर अलोङ y k y स्क्वायर र अलोङ z k z स्क्वायर। अब x y र z त मेरो कन्स्ट्यान्ट हो। अब यहाँ नयाँ टर्म k आएको छ है। त्यो k भनेको चाहिँ द्याट्स अघि मैले भनेको थिएँ नि वेभ नम्बर अफ हाफ सिनुसोइड्स। हाफ सिनुसोइड्सलाई चाहिँ मैले k ले डिनोट गर्न सक्छु। नम्बर अफ हाफ सिनुसोइड्स र हाफ कसिनुसोइड्सको इन्टिजर फर्ममा। अब हामी यहाँ बिस्तारै ई र एच फिल्डमा जानको लागि यहाँ एउटा चिज डिनोट गर्छ। एक्स भनेको एक्चुअली हो के त? अघि नै मैले भनेको थिएँ द्याट्स द सम अफ सिनुसोइड्स र कसिनुसोइड्स नै हो। तर के हो भने त्यो एक्स चाहिँ अलोङ एक्स डाइरेक्सन हैन त। सो सिनुसोइड्स अलोङ एक्स, कसिनुसोइड्स अलोङ एक्स र नम्बर अफ सिनुसोइड्स एन्ड नम्बर अफ कसिनुसोइड्स। द्याट्स द वेभ नम्बर भन्छौँ हामी सानो केलाई वेभ नम्बर। वेभ नम्बर र एक्सिसको फङ्सन नै हो नि सिनुसोइड्स र कसिनुसोइड्स है त। बुझ्यो नि? वाइ भनेको पनि त्यही हो, सिनुसोइड्स र कसिनुसोइड्स हो अलोङ नम्बर अफ के नम्बर अफ वेभ नम्बर र वाइ एक्सिसको। अब हामीले ABCDEF त्यो चाहिँ कन्स्ट्यान्ट एम्प्लिट्युड हामीले युज गर्नुपर्ने हुन्छ। त्यो हामीलाई थाहा भइसकेको हो। सिनुसोइडल फर्ममा ए साइन हैन समथिङ एब्सोल्युट भ्यालु राखेर त्यसको कस अथवा साइन फङ्सन लेख्छ। भनेको मेरो एक्स वाइ जेड भनेको नथिङ अदर देन द एक्स सिनुसोइड्स र कसिनुसोइड्स अलोङ एक्स वाइ जेड र वेभ नम्बरको फङ्सन्स। अब हामी यहाँ केलाई क्यापिटल एक्सको केलाई केएक्स अलोङ एक्स हैन डिफाइन गर्न सक्छौँ नि। वेभ नम्बर चाहिँ जुन डाइरेक्सनमा हो त्यसलाई त्यही अनुसार डिफाइन गर्न सक्छौँ लाइक केएक्स केवाई केजेड। अब मैले अघि नै लेखिसकेको थिएँ साइ इक्वल टु मेरो एक्स वाइ जेड हो भने अब मेरो गामा प्रोपगेसन कन्स्ट्यान्ट भने के हुनुभयो त? त्यो पनि मैले त्यसै नै डिफाइन गर्ने भयो है। सो मेरो प्रोपगेसन कन्स्ट्यान्टलाई मैले अब सिम्पली यहाँ एज्युम गरौँ मेरो गामालाई अब म वेभ गाइडमा यो फर्ममा लाँदैछु भने गामा स्क्वायर भनेको मेरो अहिलेको इक्वेसनमा अब गामा सब जी भनेको वेभ गाइडलाई जी गरे हो। अब त्यो जनरल इक्वेसनलाई म बिस्तारै यहाँ कन्भर्ट गर्छु र मेरो के एक्स स्क्वायर प्लस के वाइ स्क्वायरको रुट अन्डर लिएँ भने मेरो केसी स्क्वायर कट अफ वेभ नम्बर। किनभने मेरो जेड यहाँ किन कन्सिडर गरिनँ भने जेड मेरो प्रोपगेसन डाइरेक्सन हो र एक्स र वाइ डाइरेक्सनको मात्रै मैले वेभ नम्बर कन्सिडर गर्छु। द्याट इज केसी स्क्वायर इक्वल टु केएक्स स्क्वायर प्लस केवाइ स्क्वायर। त्यो कट अफ वेभ नम्बर त मार्जिनल नम्बर कति हुन्छ त मेरो वेभ नम्बर अलोङ एक्स र अलोङ वाइ। त्यसपछि त्यहाँबाट वेभ अघि हामीले यो प्रोपगेसन कन्स्ट्यान्ट अघि नै लेखिसकेका थियौँ। यहाँबाट सिग्मा हटाएँ मैले 1 राखेँ भनेपछि मेरो सिम्पल अहिलेको इक्वेसनमा वेभ नम्बर राख्न सक्छु मैले केसी स्क्वायर थपिन सक्छ यहाँ र ओमेगा सी एङ्गुलर कट अफ फ्रिक्वेन्सी म्यू र एप्सिलोनको प्रडक्ट। यो मेरो प्रोपगेसन कन्स्ट्यान्ट हो। यो हामीले पहिला नै पढिसकेका छौँ, इलेक्ट्रोम्याग्नेटिक्समा पढिसकेका छौँ। अब मात्रै के भने वेभ प्रोपगेसन कन्स्ट्यान्ट अलोङ गाइड हामीले लेख्यौँ। अब यहाँ तीनटा कन्डिसन हामी एज्युम गर्नुपर्ने हुन्छ। तीनटा कन्डिसन। अब यो क्रिटिकल वेभ नम्बर कति हो? कति वेभ नम्बर चाहिँ मेरो चाहिँ क्रिटिकल हो? सब सी कति हो? अथवा त्यो क्रिटिकल एङ्गुलर फ्रिक्वेन्सी कति हो? अथवा लिनियर फ्रिक्वेन्सी एफ सी कति हुन्छ? ताकि त्यो एफसीले मलाई चाहिँ डिफाइन गरोस् कि मैले युज गर्ने त्यो वेभ गाइड मेरो मैले युज गर्न खोजेको फ्रिक्वेन्सी सपोज मेरो ट्रान्समिटर 2 गिगाहर्जमा मैले ट्रान्समिटर बनाएको छु भने मैले कस्तो चाहिँ वेभ गाइड किन्नु पर्यो त भनेपछि वेभ गाइडलाई क्यारेक्टराइज गर्नलाई त्यसको आफ्नो क्यारेक्टरिस्टिक फ्रिक्वेन्सी हुन्छ। लिनियर फर्ममा भन्यो भने ओमेगा एफसी, एङ्गुलर फर्ममा भन्यो भने ओमेगा सी। त्यसले मलाई डिफाइन गर्छ तिम्रो फ्रिक्वेन्सी, तिमीले युज गर्ने फ्रिक्वेन्सी चाहिँ यो वेभ गाइडले युज गर्न यो वेभ गाइडमा युज गर्न सकिन्छ कि सकिँदैन भन्छ। सो द्याट्स द क्रिटिकल अथवा कट अफ फ्रिक्वेन्सी। भेरी इम्पोर्टेन्ट प्यारामिटर भयो। अब त्यो मेरो तीनटा केसमा हुन्छ। मेरो कट अफ फ्रिक्वेन्सी एउटा ठ्याक्कै कट अफ फ्रिक्वेन्सी हुन्छ। त्यो बेलामा के हुन्छ त
यो रुट अन्डरको भ्यालु प्रोपगेसन कन्स्टेन्टको भ्यालु ओमेगा सी स्क्वायर म्यू एप्सिलोन इक्वल टु केसी स्क्वायर भयो भने यो केसमा यो भयो भने व्हाट ह्यापन्स यो भयो भने हुँदैन त्यो केस भनेको एउटा केस हुन सक्छ दैट इज भेरी क्रिटिकल केस त्यो बेलामा त्यो कट अफ फ्रिक्वेन्सी क्याल्कुलेट गरिन्छ भनेको एक्ज्याक्टली त्यसको क्यारेक्टरिस्टिक इन्सेन्ट्रिक फ्रिक्वेन्सी कति हो भनेर चाहिँ ठ्याक्कै एउटा पोइन्ट एउटा फ्रिक्वेन्सी आउँछ र त्यही फ्रिक्वेन्सीमा त्यो वेभगाइड डिजाइन गरिन्छ दैट इज नथिङ अदर देन WC लाई चाहिँ हामी लिनियर फर्ममा लाने हो भने हैन FC will be 1/2 pi root under mu into epsilon into KC भनेको मेरो के हो त KX square plus KY square सो मेरो योबाट एउटा FC आउँछ त्यो बेलामा मेरो प्रोपगेसन हुँदैन ठ्याक्कै एउटा पोइन्टमा मेरो कट अफ फ्रिक्वेन्सी भएर बस्छ अब म कट अफ फ्रिक्वेन्सी भन्दा लेफ्टमा हुन्छु कि राइटमा हुन्छु अथवा मेरो कट अफ फ्रिक्वेन्सी भन्दा मैले युज गर्ने फ्रिक्वेन्सी हायर हुनु पर्यो अथवा लोअर हुनु पर्यो डिपेन्ड्स अपन त्यसले नै मेरो चाहिँ प्रोपगेसन कन्डिसन दिन्छ वेदर मेरो सिग्नल प्रोपगेट हुन्छ विथ एटेन्युएसन अथवा टोटल्ली प्रोपगेट हुँदैन अथवा एउटा केस के हुन सक्छ आई इक्वल थियो भने अब अहिले चाहिँ ओमेगा सी स्क्वायर म्यू एप्सिलोन ग्रेटर देन वेभ नम्बर भन्दा बढी हुनुपर्छ हुन सक्छ त्यो बेलामा के हुन्छ दिस मीन्स द अपरेटिङ फ्रिक्वेन्सी f मस्ट बी अबभ द कट अफ फ्रिक्वेन्सी इन अर्डर टु ह्याभ द वेभ प्रोपगेसन के हो भने नि कुरो मैले यसलाई फ्रिक्वेन्सी एक्सिस बनाएँ भने यो मेरो फ्रिक्वेन्सीको एक्सिस यो मेरो एक्सिस हो फ्रिक्वेन्सीको यसलाई ओमेगा सी भन अथवा यसलाई एफसी भन हैन यहाँबाट लगे नि दैट इज एफसी इक्वल टु 1/2 पाई रुट अन्डर म्यू एप्सिलोन इन्टु रुट अन्डर केसी स्क्वायर हैन त्यो भनिनु भयो यो भनेको मेरो के भयो त अहिले सजिलोको लागि लिनियर फर्ममै जाउँ एफसी र यो मेरो प्रोपगेसन कन्स्टेन्ट गामा जी कति हुन्छ प्रोपगेसन हुन्छ कि हुँदैन भनेपछि अघि हामीले हेरिहाल्यौँ यो यसलाई मैले एफ होइन यो एफ मात्रै राख्यो भने अब मेरो एफसी समवेयर कट अफ हुन्छ यो बेलामा के हुन्छ त मेरो ओमेगा सी स्क्वायर एप्सिलोन इक्वल टु के सी स्क्वायर यो बेलामा मेरो कट अफ हुन्छ अब यो बेलामा एउटा कन्डिसन यो भयो भने अर्को के हुन्छ त यो साइड हुन सक्छ अर्को यो साइड हुन्छ यो सेकेन्ड कन्डिसन चाहिँ यो बेलामा के हुन्छ थर्ड कन्डिसन के हुन्छ हेर्नु खोजेको बुझ्यो अब यो भन्दा एफसी भन्दा मेरो ग्रेटर देन मेरो एफ युज गर्ने एफ सिस्टमको एफ भयो भने हामी यो पोइन्ट पाउँछौँ भनेको यो बेलामा के हुन्छ भन्नु खोजेको त्यो बेलामा के हुन्छ प्रोपगेसन हुन्छ सो मेरो एफसी भन्दा जहिले पनि के हुनु पर्यो मेरो फ्रिक्वेन्सी हायर हुनु पर्यो प्रोपगेसन गर्ने हो यदि अर्को केसमा के हुने भयो त अब त्यहाँ चाहिँ एटेन्युएटेड हुने हो एटेन्युएसन यो त डिजायरेबल कन्डिसन होइन तर यो प्र्याक्टिकल केस हो 2 चाहिँ प्र्याक्टिकल के अरे आइडियल केस भयो 3 चाहिँ एटेन्युएट हुन्छ त्यो त नेचुरल हो नि त्यस्तो सिस्टम छैन कि केस 2 होस् त्यसकारणले प्र्याक्टिकल केस भनेको मेरो के हुने भयो त केस 2 हुने भयो भनेपछि अब यसलाई म फेरि फाइन गर्छु मेरो एफसी यो भयो भने अब प्रोपगेट चाहिँ हुने भयो एटेन्युएट हुँदै जाने भयो हैन अब यसमा चाहिँ मेरो टोटल्ली प्रोपगेट हुने भयो हैन त टोटल्ली प्रोपगेट हुने भयो त्यसकारणले यो प्र्याक्टिकल केस भयो यो चाहिँ थ्योरिटिकल केस भयो हामी यो केस हेर्छौँ प्रोपगेसन विथ एटेन्युएसन है त अब यहाँ पुग्दा त टोटल्ली जेरो प्रोपगेसनै नहुने भयो हैन त क्रिटिकलमा सो मेरो प्र्याक्टिकल केस यो एटेन्युएटिङ प्रोपगेसन थर्ड केसमा म जान्छु र यहाँ एउटा इक्वेसन 4.19 म डिराइभ गर्छु र यो सबै चिज बिर्सिन्छु
4.19 लाई म जहाँसम्म पनि अब मेरो चाहिँ यस र अब साई मैले यहाँ यस र इलाई साई गरेको थिएँ नि अब योलाई हटाएर म साईको ठाउँमा आइदर यस लेख्छु अथवा इ लेख्छु त्यो कन्डिसन भने के हो त प्रोपगेटिङ बट एट्युनेटिङ भनेको मेरो ओमेगा सी स्क्वायर म्यू एप्सिलोन अब लेस देन केसी स्क्वायर भयो हैन त्यो भनेको क्रिटिकल फ्रिक्वेन्सी चाहिँ मेरो के हो त अपरेटिङ फ्रिक्वेन्सी एफ मस्ट बी बिलो द कट अफ फ्रिक्वेन्सी क्लियर सो त्यो बेलाको मेरो वेभ चाहिँ डिके हुँदै जान्छ एक्सपोनेन्शियली हैन अनि त्यो बेला चाहिँ हेल्महोल्ट्जको सल्युसन छ झन्डै 3-4 पेजको सल्युसन त्यसलाई चाहिँ हामीले सल्भ गर्दै गयौँ भने साईको भ्यालु अहिलेको हाम्रो साईको इक्वेसनबाट साईको भ्यालु के हुन्छ त एक्स क्यापिटल वाई र क्यापिटल जेड थियो नि अब मेरो क्यापिटल एक्स र क्यापिटल वाई दुईटा टर्म हुन्छ त्यो भनेको एक्स डाइरेक्सनमा वाई डाइरेक्सनमा र जेड डाइरेक्सन भने मेरो के त प्रोपगेटिङ हो त्यो चाहिँ युलर्सको नोटेसनमा जान्छ प्रोपगेटिङ डाइरेक्सनमा सो एक्स डाइरेक्सनमा मेरो के हो त एक्स डाइरेक्सनमा पनि के हो त सिनुसोइड्स र कसिनुसोइड्सको हो नि हैन अब यहाँ इक्वेसन तिमीहरूले एउटा चिज करेक्सन गर्नुपर्ने हुन्छ a sin kx x प्लस b सिनुसोइड्स भएपछि यहाँ कसिनुसोइड्स हुनु पर्यो है यो साइनलाई कसिनुसोइड्स भन्नु भयो है b cos kx x अर्कोमा मेरो y को y डाइरेक्सनमा हुन्छ अब c sin ky y d के हुन्छ यहाँ cos हुन्छ सर cos अनि प्रोपगेटिङ डाइरेक्सनमा e रेज पावर j बीटा जी भनेको वेभ गाइडलाई युज गरे भएर जी जेड डाइरेक्सन जेड है त ठीक छ यो इक्वेसन तिमीहरूले सम्झिनुपर्छ अब हामी यो इक्वेसनलाई एक्सप्लिसिटली अब जाँचमा सपोज आयो भने अब हामी टीई मोड र टीएम मोडमा हेर्छौँ टीई मोडमा गयौँ भने तिमीहरूले एक्सप्लिसिटली द field equations for TE mode is derived from Maxwell's field equations of H and E fields given by the Helmholtz solutions in the form of भनेर सुरु गरे है यो इक्वेसन बुझ्या छ भने यो इक्वेसनलाई डिफाइन गर्न सकिन्छ भने हामी अब आज एउटा 6 वटा इक्वेसन्स हेर्छौं र क्लोज गर्छौं क्लास अब हामीले मैले अघि नै भने टीई मोडमा हेर्छौं टीएच मोडमा हेर्छौं हैन त rectangular coordinate rectangular waveguide अब let's see TE mode in rectangular waveguides सजिलो छ हामी TEM मोड हेर्दैनौं त्यही भएर TE मोड अब अघि मैले भने द TE यसको चाहिँ सबस्क्रिप्टमा m र n हुन्छ नि इन्टिजर्स भयो नि हैन वेभ नम्बरलाई त यसले डिफाइन गर्नु पर्यो सो TE मोड इन rectangular waveguides are characterized by यदि मसँग प्रोपगेटिङ डाइरेक्सनमा ई फिल्ड 0 छ भने त्यो टीई मोड हो है त त्यो ट्रान्सभर्स हुन्छ नि जहिले ट्रान्सभर्स हुन्छ टीई भनेको ट्रान्सभर्स इलेक्ट्रिक फिल्डमा चाहिँ मेरो प्रोपगेटिङ डाइरेक्सनमा ई फिल्ड हुँदैन त्यो 90 डिग्रीमा जान्छ नि त्यो बेलामा एच फिल्ड हुन्छ जेड डाइरेक्सनमा एच फिल्ड प्रोपगेट भएको हुन्छ सो ई फिल्ड इज 0 एच के हुन्छ त भाइ है यही हेर एच भनेको के हुने हो त मेरो ए साइन केएक्स हैन एच भने के हुन्छ त मेरो एच एक्स एच सब एक्स अनि साइन प्लस एच सब एक्स कस यो ठाउँमा के हुन्छ मेरो एच सब वाई डी भनेको अब एच सब वाई हैन त्यसरी अब मेरो चेन्ज हुँदै जान्छ अब लेट्स मुभ अब म्याक्सवेलको इक्वेसनलाई एकचोटि रिकल गरौँ हैन अहिलेको इक्वेसनलाई मैले अब यसरी डिफाइन गर्न सक्छु नि कर्ल अफ एचजेड इज द प्रोडक्ट अफ प्रोपगेसन गामा प्रोपगेसन कन्स्टेन्ट र यसको प्रोडक्ट हैन त क्रस प्रोडक्ट भनेपछि अब इक्वेसन 4.19 लाई हामी सिधै लेख्छौं द फिल्ड इक्वेसन्स अफ एच फिल्ड along the z direction for TE mode is defined by Helmholtz solution in the form of यो लेख्ने अनि which gives h अब यो psi भनेको मेरो hz भयो अब sin cos
अब एच डाइरेक्सनमा के हुन्छ त यसबाट एउटा टर्म आउँछ यसबाट एउटा टर्म आउँछ हैन अनि यो यतिकै आइहाल्छ सो यसबाट आउने टर्म के हो त मेरो यहाँ के छ होला यहाँ अलिकति मिस्टेक छ जस्तो लाग्दैन कस र साइन हो है यो है है अथवा मेरो एउटा टर्म 0 हुन्छ एउटा टर्म मात्रै प्रिभेल हुन्छ यहाँ चाहिँ के हुन्छ यसमा एउटा टर्म आउँछ यसमा एउटा प्रिभेल एउटा हट्छ सो यसबाट यो कस हैन कि यो साइन है अथवा यसलाई कस मान्यो भने यहाँ साइन आउँछ यसको चाहिँ पछि डेरिभेटिभ यसको कस टर्म आयो यसको साइन टर्म है एच भए हुनाले यसको कस टर्म सेकेन्ड टर्म पहिला आयो यसको फर्स्ट टर्म आयो है यसलाई साइन बनाउनुपर्छ है यो बुकमा धेरै मिस्टेक्सहरु भएर आछ ओके सो एच जेड इजेड मेरो क्विकली 0 भयो एच जेड भनेको मेरो यो टर्म एच 0 अहिले एच 0 भनौं एक्स गरेन हुन्छ एच 0 भनौं दुईटैलाई एउटैले डिफाइन गर्न सकिन्छ प्रोडक्ट भयो एच 0 इन्टु साइन के हो त मेरो kx भने के हो kx भने केही पनि होइन दिस इज m पाई बाइ a इन्टु x अनि मेरो त्यही टर्म हो एच 0 त्यही कमन लिए मैले अनि साइन अप्सन भए हुनाले m को ठाउँमा n पाई बाइ a को ठाउँमा b n पाई बाइ b y e रेज पावर माइनस j बीटा z भनेपछि अब मेरो एच आयो इजेड मेरो 0 छ अब मैले के गर्छु भने अब बाँकी चारवटा फिल्ड निकाल्नु पर्छ अलोङ x र अलोङ y सो एच मेरो छ अब एच निकालौं एच केही पनि होइन दिस इज द पार्शियल डेरिभेटिभ्स हो नि पार्शियल डेरिभेटिभ्स अलोङ x यसको पार्शियल एच को पार्शियल डेरिभेटिभ्स हो दैट इज पार्शियल डेरिभेटिभ्स अफ एच अलोङ x पार्शियल डेरिभेटिभ्स को कांस्टेंट निक्लियो माइनस j बीटा बाइ kc स्क्वायर यो kc स्क्वायर m पाई बाइ a है m पाई बाइ a प्लस n पाई बाइ b रुट अन्डर आयो है त्यसलाई हामी kc स्क्वायर भनिसक्यौं त्यति इन्टु पार्शियल डेरिभेटिभ्स अफ एच डेल x अब यसको पार्शियल कस को पार्शियल डेरिभेटिभ साइन भयो साइन को कस भयो ठीक छ यो ठीक छ यसलाई मात्र साइन बनाऊ कस को साइन साइन को कस यही नै हो एच आयो अब तिमीहरुले अब नहेरिकिन अर्को भन्न सक्छ एच वाइ चाहिँ के हुन्छ त मेरो पार्शियल डेरिभेटिभ्स अफ एच जेड अलोङ वाइ डेल वाइ यो कांस्टेन्ट त्यही नै भयो अघि के छ त मेरो अब वाइ को कस साइन को साइन नै त्यही भयो साइन को कस को साइन भयो त्यही नै भयो अब एक्स र वाइ निकाल्नुपर्छ दुईटा एक्स र वाइ मेरो केही पनि होइन दैट इज पार्शियल डेरिभेटिभ्स अफ जेड बाटै निकाल्ने हो तर एक्स को लागि मैले अब के हुन्छ ई फिल्ड ट्रान्सभर्स भए हुनाले मैले ट्रान्सभर्स के हुन्छ एक्स को ट्रान्सभर्स वाइ हो सो पार्शियल डेरिभेटिभ्स अफ एच जेड विथ रेस्पेक्ट टु डेल वाइ गरे भने ई एक्स फिल्ड आउँछ एक्स फिल्ड वाइ बाट गर्ने वाइ फिल्ड यहाँ फेरि मिस्टेक छ एक्स बाट गर्ने है यो डेल वाइ हैन यो इक्वेसनमा डेल एक्स गर्ने है त है दैट इज ई वाइ फिल्ड आयो दिस इज द थिङ यो चाहिँ इक्वेसन तिमीहरुले जहाँसमा यति सम्झिन सक्नुपर्छ छवटा अब अघि नै निकाले जस्तो kc स्क्वायर वेयर kc स्क्वायर इज इक्वल टु kx स्क्वायर प्लस ky स्क्वायर kx भनेको m पाई बाइ a ky भनेको n पाई बाइ b बीटा भनेको अघि नै हामीले डिफाइन गरिसकेका छौं ल्याम्डा c भनेको मेरो के हो ओमेगा c बाट आउने भयो दैट इज kc स्क्वायर राखेर गर्ने भयो र मेन कुरो चाहिँ मेरो fc के हो त पाई है यहाँ 2 पाई रुट अन्डर म्यु एप्सिलोन अब यहाँ पाई यताको पाई निकालेर यहाँ काटेपछि सक्यो यहाँ 2 मात्रै आयो अब यहाँ m स्क्वायर पाई स्क्वायर गरे भए हुन्थ्यो नि पाई यता निकालेर काटेपछि m स्क्वायर बाइ a स्क्वायर प्लस n स्क्वायर बाइ a स्क्वायर पाई हट्यो सो दिस इज द क्यारेक्टरिस्टिक कट अफ फ्रिक्वेन्सी अनि अर्को अब यो हामीले अघि नै डिफाइन गरिसक्यौं अर्को चाहिँ z चाहिँ के हो त क्यारेक्टरिस्टिक इम्पिडेन्स भनेको दैट इज सिम्पली
मैले आइदर ई फिल्ड मात्रै युज गर्न सक्छु एस फिल्ड मात्रै युज गर्न सक्छु भनेपछि ई फिल्ड मात्रै युज गरे भने EX डिभाइड बाइ EY अथवा EX डिभाइड बाइ HX सिम्पली इन्सिन्ट्रिक इम्पिडेन्स न्यू 377 है बाई 1 माइनस FC बाई F मैले युज गर्ने फ्रिक्वेन्सीको रेसियो यो नर्मलाइज गरेको हो यो के हुन सक्छ यदि FC र F बराबर भयो भने मेरो Z नटले काम गर्दैन हैन त देखियो नि सो मेरो अब के हुनु पर्यो FC कम हुनु पर्यो प्र्याक्टिकल केसमा F कम हुनु पर्यो FC भन्दा अनि यसले काम गर्नुपर्छ इज द थिङ हामी यो इक्वेसन यसरी हेर्छौँ र केही क्यारेक्टरिस्टिक हेर्यौँ अब तिमीले यति बुझिसकेपछि नेक्स्ट हामी TM मोडको लागि रेक्ट्याङ्गुलर वेभको TM मोड हेर्छौँ है त अर्को क्लासमा यो हेर्छौँ कसैले प्रेजेन्टेसन दिन चाहन्छ यो यही उसबाट भने वेलकम है त ठीक छ अब TE मोडको लागि एउटै चाहिँ यहाँ छ अघि हाम्रो EZ = 0 थियो भने अब HZ 0 हुन्छ TM म्याग्नेटिक फिल्डको लागि HZ 0 हुन्छ EZ 0 हुँदैन अब EZ बाट म EX EY निकाल्छु र EZ बाटै HX र HY निकाल्छु HX को लागि मेरो चाहिँ ट्रान्सभर्स हुन्छ HX को पार्शियल डेरिभेटिभ्स y सँग निकाल्छु HY को लागि पार्शियल डेरिभेटिभ्स x सँग निकाल्छु अघि जस्तै है त यो कसैले एक्सप्लेन गर्न चाहन्छ भने वेलकम नेक्स्ट क्लासमा ठीक छ कि आजै सक्ने हेलो हेलो हजुर कि आजै क्विकली हेरौँ त है यसमा खासै केही छैन हुन्छ सर जे गरे पनि ओके अघि अब हाम्रो टर्म के थियो अघि यहाँ कस थियो यहाँ साइन थियो यहाँ अब साइन यहाँ कस हुनुपर्ने यहाँ फेरि साइन आछ है मिस्टेक यो अब प्रेसमा जाँदा फेरि नन टेक्निकल मान्छेहरू ल्याइदिन्छ र TM मोडको लागि अघि नै भने HZ = 0 EZ = not सो मेरो हेल्महोल्ट्जको 4.19 मा साइको ठाउँमा अब के हुन्छ मेरो EZ हुन्छ सो E नट है साइन टर्म अब मेरो E भए हुनाले साइन आउँछ पहिलो टर्म रहन्छ पहिलो टर्मको दोस्रो चाहिँ आउट हुन्छ कस आउट हुन्छ टर्मको साइन आउट हुन्छ अनि कस इन हुन्छ है त अब E पार्शियल डेरिभेटिभ्स x डाइरेक्सनमा है अनि y भनेको पार्शियल डेरिभेटिभ्स y डाइरेक्सनमा x भनेको पार्शियल डेरिभेटिभ HY भनेको पार्शियल डेरिभेटिभ्स x डाइरेक्सनमा यसरी 6 वटा इक्वेसन निकाल्छौँ पनि क्यारेक्टरिस्टिक कट अफ फ्रिक्वेन्सी त्यही नै हो फर्मुलाहरु अरु केही पनि छैन सबै एउटै फ्रिक्वेन्सी कट अफ फ्रिक्वेन्सी हो मात्रै यो मात्रै फरक हुन्छ है अघि यहाँ 377 अथवा त्यो इन्सिन्ट्रिक इम्पिडेन्सलाई डिभाइड गरेका थियौं नर्मलाइज गर्दा अहिले हामी यहाँ मल्टिप्लाई गर्छौं है 1 माइनस FC/F यति मात्रै फरक हो अरु सब सेम है त ल यति गरौँ र यो चीज तिमीहरुले भिडियो रेकर्डिङ छ एकचोटी हेर आफैले बुझ यति इक्वेसन लेख्न सक्ने हिसाबले जाऊ र यहाँ भएको करेक्सन मिस्टेक्सहरुलाई करेक्सन जसले गरेर ल्याउँछ उसलाई प्लस दिइदिन्छ है त ठीक छ बुकमा पनि करेक्सन अर्को एडिसनमा करेक्सन गरेर हुन्छ है त हुन्छ सर साइन र कस छ अनि यहाँ चाहिँ ठिकै छ क्यारे यो HZ को लागि HY को लागि EZ/X छ ठिकै छ यसमा HX को लागि EZ/Y छ क्रस छ नि यो ठिकै छ यो भन्दा अगाडिको यहाँ Y थियो ल आजले यति गरौँ र अर्को क्लासमा हामी सर्कुलर वेभ गाइड पढ्छौं है त सर्कुलर वेभ गाइडको वेभ इक्वेसन्स स्फेरिकल कोअर्डिनेट सिस्टममा पढ्छौं है त हस् सर ल अब यो रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा डिराइभ गर्नु पर्दैन एकैचोटी मैले अघि भने म्याक्सवेलको फिल्ड इक्वेसन्सलाई हेल्महोल्ट्जको सल्युशन्स इन रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टममा यो फर्ममा आउँछ भनेर लेख्ने अनि सिधै TE मोडमा अब EZ हैन 0 हुन्छ HZ बाट हामी बाँकी रहेको फिल्ड निकाल्छौं भने TM मोडमा HZ 0 हुन्छ र EZ बाट हामी बाँकी फिल्ड निकाल्छौं भनेर निकाल्ने यति त हो है
हजुर सर ल ठिक क्लोज गरौँ त यो हुन्छ सर ओके अब इक्वेसन छ यति इक्वेसन जाँचमा 12 वटा इक्वेसन लेख्न आउँदैन यो मध्ये आइदर टीई अथवा टीएम मोड है आइदर वेब रेक्ट्याङ्गुलरको सोध्ला अर सर्कुलर वेबगाइडको यहाँ 24 वटा इक्वेसन भने पनि फन्डामेन्टल बुझ्यो भने केही गाह्रो छैन है त हजुर सर ओके यति चिज बुझेपछि हामी यो फिल्ड चाहिँ सक्छौँ अनि त्यसपछि इक्वेजन्सहरू अब हामीलाई आउने इक्वेजन्सहरू सबै जान्नु प्रोभाइडेड हुन्छ यति मात्रै पार्ट हो है त्यसपछि फेरि फिजिकल टर्ममा हामी बुझ्न सक्छौँ अब यति चिज त थाहा पाउनै पर्यो नि ई फिल्ड र एस फिल्ड त होइन त त्यो पनि इलेक्ट्रोम्याग्नेटिक्समा पढिसक्यो ओके ल आजलाई यति मात्रै गरौँ देन विल सी यु टुमरो 4 o'clock अगेन ओके सर ठिक छ अरू केही छ कसैको केही छ अब आफ्नो असाइनमेन्टहरू च्यानलमा राख्दै जाऊ है त हुन्छ सर प्रेजेन्टेसन नदिएकोहरूले चाहिँ पनि राख्दै जाँदा हुन्छ है ल कुनै पनि बेला इभ्यालुएसन चाहियो भने दिन सकिन्छ है ठिकै अनि एटेन्डेन्स लिइराखेको छ होइन त सर त्यो मिटिङ जसले अर्गनाइज गरेछ त्यसले मात्रै मिल्छ सर एटेन्डेन्स डाउनलोड गर्न त अनि तिमीले पनि आफ्नो एउटा लग राख्दै गर न जस्तो आज यतिजना एब्सेन्ट छ भनेर कम्तीमा भने होइन कति पर्सेन्ट एटेन्ड छ भन्ने कुरो चाहिराखेको छ के दिन कार्डलाई फर इक्जाम्पल आज हामी कतिजना छौँ कति पर्सेन्ट छ आजको आज हामी 20 जना प्रेजेन्ट सर हजुर बाइक बिलो 50 भन्दा नि कम त्यो रेकर्डहरू राख्दै गर है यो भयो भने चाहिँ प्रब्लम हुन्छ यसले चाहिँ अनलाइन क्लासलाई नै क्वेसनेबल बनाइदिन्छ है हुन्छ सर अब रिभ्यू हुँदैछ क्वेसन अनलाइन क्लास नै इफेक्टिभ नभएको भन्ने पनि हुनसक्छ होइन अथवा चाहिँ एपियर हुन नसकेको भन्ने हुनसक्छ धेरै क्वेसनहरू रेज भयो नि त है त्यो त सर अरूलाई चाहिँ प्रेजेन्ट हुन्छ आज मात्रै यस्तो खोइ के समस्याहरू होला लाइन साइन गइरहेछ भन्ने कुरा सुनेको थिएँ ठाउँ ठाउँमा ठिक छ त्यो भएर होला केस भन्नु हामीले अहिलेसम्म केसमा एग्रिगेटमा हजुर सर अरू बेला नर्मल क्लासमा 70-80% मात्र त हो नि 80% होइन 70% भएपछि त एनक्यू लाग्दैन नि लाग्दैन हजुर सर त्यो हिसाबले चाहिँ गर्नु खोजिराखेको छ ओके है ठिक छ त्यो म्यानेजमेन्टले सोध्छ कि लग राखिराख न सिआरले पनि है क्रस चेक पनि हुन्छ है त हुन्छ सर अनि सिआरले काम गरेन भने अनि कहाँबाट नम्बर आउँछ त बोनस नम्बर ल ठिक छ ओके देन सी यू टुमोरो हुन्छ सर बाई हस् सर बाई सर थ्याङ्क यू सर ओइ ब्रजर एस बोस रेकर्डिङ चाहिँ कसले बन्द गर्ने हो भने यो सबलाई प्रेजेन्टर बनाएर एटेन्डी बनाएर भाग्यो अब रेकर्डिङ चाहिँ कसले बन्द गर्ने हो ए यो पूजाले त होइन त्यसलाई चुम किन परेको यार सबै प्रेजेन्टर भयो भने कसले रेकर्डिङै छ अहिले रेकर्डै भइरहेछ थाहा छ रेकर्ड भइरहेछ त्यही भने अब बन्द कसले गर्छ भन्न खोजेको सबजना लिभ गर आफै बन्द हुन्छ होला एटेन्डीमा हाल्न चाहिँ किन पर्छ भनेको एटेन्डीमा हाल्न चाहिँ किन पर्छ आउन पाएन हामीले के भन्ने त्यसलाई के मजा आउँछ अनि त्यसलाई प्रेजेन्टर के हुन के मजा आउँदो रहेछ म त सोध्न मन लागेको छ क्या हो कि भन् त के चाहिँ गर्न मिल्छ यार थोरै यो अरू ठाउँको कलेजको अनलाइन क्लासकोमा हो कसैले के दायाँ बायाँ केही गर्न मिल्दैन त्यसलाई के मजा आउँछ ल जा खाजा खाना भर्खर खाइसक्यो हो अघि ल छोडिदिनु सबैजना आफै स्टप हुन्छ
सकिसकेको हो क्लास? कोही पनि छैन, केटाहरू यत्तिकै छोडेर गयो जस्तो। के हो सकेको क्लास बुझन? सकिया रहेछ त नि, म पनि भर्खर आउँदैछु। मेरो लाइन गरेर लाइन जाँदै आउँदै लास्ट लाइन गएको थियो, म पनि भर्खर लाइन गएको थियो र म पनि भर्खरै आउँदैछु क्या। सकिसक्यो रहेछ। ए सकेछ ल यार ल। ल हुन्छ ल। ल रेकर्डिङ अझै चल्दै रहेछ। हो ए